दर्शकबिन श्रीमान मलेसिया गइसकेपछि तिगापुलु लिमापुलु आम्पापुलुमा गएको भन्दै पैसा सकियो भन्दै श्रीमतीलाई पैसा नपठाएपछि अन्तत श्रीमती विदेश गइन्। श्रीमती विदेश गइसकेपछि श्रीमानले चलाएको ऋण र जग्गाहरू श्रीमतीले नै अहिले दुःख सुख गरेर उकास्दै छु भनेर उनले भनिन्। तर श्रीमानले भने अझै पनि तिगापुलु लिमापुलुमा गएको भन्दै पैसा छैन भन्दै श्रीमतीलाई भन्दा रहेछन्। आखिर यो तिगापुलु लिमापुलु आम्पापुलु भनेको के हो? पक्कै पनि मलेसियामा बस्नुहुने दाजुभाइले बुझ्नुहुन्छ होला। बुझ्नुहुन्छ भने कमेन्ट गर्नुहोस् र उहाँको श्रीमतीको भनाइ हेर्नुहोस् जस्तको तस्तै। दर्शकबिन नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन, यतिखेर देशमा समस्या धेरै नै भइरहेको छ, विशेष गरेर श्रीमान श्रीमतीको विषयमा। यतिखेर हामीलाई दिनानुदिन यस्ता घटनाहरू आइरहेका छन्। आज यस्तै एकजना विदेशबाट एकजना महिला आउनु भएको छ, जसको चाहिँ समस्या श्रीमानकै रहेको छ। आखिर के हो समस्या? यी यावत कुरा बुझ्नको लागि हामी उहाँसँग जोडिन गइरहेका छौँ। नमस्कार सिस्टर। नमस्ते सर। हजुरको नाम भन्नु त? मेरो नाम मनोरमा ऋषिदेव। अहिले ठ्याक्क कुन ठाउँमा हुनुहुन्छ? जस्तो तपाईँले हामीलाई भन्नुभएको थियो श्रीमानको समस्या छ भनेर, के समस्या थियो भन्नु त? श्रीमान मलेसिया जानुभएको अहिले 5 वर्षदेखि पनि, अब छ वर्ष लाग्छ। हजुर। अनि घरमा कल पनि गर्नुहुन्न, पठाइदिनुहुन्न, कन्ट्याक्ट बिन हुनुहुन्छ। ए, 5 वर्षदेखि नै पैसा पठाउनु नभएको हो? हजुर, 5 वर्ष गएको चाहिँ 5-6 महिना पैसा पठाइदिनु भयो। ए, गएको 5-6 महिना पैसा पठाउनु भयो, त्यस पछाडि अहिले लगभग 4.5 वर्ष चाहिँ भएको छैन? छैन। अनि बिचमा 1-2 वर्ष पछि फेरि 1-2 महिना पैसा पठाइदिनु भयो। सम्पर्क चाहिँ कति भयो नभएको सम्पर्क? यस्तो फोनमा चाहिँ अब कहिले काहीँ 1 वर्षमा एकचोटि आउनुहुन्छ, 6 महिनामा, कहिले 2-3 वर्षै आउनुहुन्न। अनि तपाईँ चाहिँ विदेश भएको कति भयो? म विदेश आएको अहिले 9 महिना पुरा भएर 10 महिना लाग्दैछ। ए, तपाईँहरूको छोराछोरी कतिजना छन्? मेरो 2 छोरा छ। 2 छोरा कति वर्षका छन्? हजुर, ठुलो छोरा 14 वर्षको छ, सानो छोरा 9 वर्षको छ। ए, अनि उनीहरूले पनि त बाउ त खोज्दै होला नि, होइन? बाउ खोज्छ, अब कान्छालाई त थाहा छैन मेरो बाउ कस्तो छ भनेर सोध्छ। ए, हो र? 5-6 वर्ष भयो भनेपछि त धेरै नै भएको रहेछ। अनि अहिले फोनमा कुरा हुन्छ कि हुँदैन तपाईँहरूको? सर, हुँदैन। दसैँ अगाडि चाहिँ मैले नि फेसबुकमा खोजेर एड गरेको थिएँ, अनि एक दिन बोल्नु भयो, एक दिन मात्रै बोल्नु भयो। ए, के भन्नुभयो त्यो समयमा? फोनमा पनि अब मैले यसो गर्दाखेरि मात्रै फोन गर्नुभएको सर, अब केटीको फोटो टिकटकमा हाल्नु भएको रहेछ, अनि त्यो मैले तानेर अनि मैले पनि टिकटक बनाइदिएछु दुईजनाकै, अनि त्यसपछि चाहिँ आउनु भएछ। ए, मैले गर्दाखेरि के भन्नुभयो उहाँले त्यो बेला तपाईँलाई, के भन्नुभयो? अनि डाइरेक्ट फोन गरेर मलाई, म त्यहीसँग बिहे गर्छु, तैँले किन यसरी फोटो हालिस् भनेर भन्नुभएको छ। ए, त्यो केटीसँग बिहे गर्ने अरे? हजुर, म तँसँग डिभोर्स गर्छु, म त्यो केटीसँग बिहे गर्छु, अनि मैले फोटो हालेँ, तँलाई के गर्नु छ भयो? तेरो आमा बाउले नि केही गर्न सक्दैन, तैँले नि केही गर्न सक्दैनस्। तपाईँको श्रीमानको नाम के हो भन्नु त? मेरो श्रीमानको नाम बिरेन ऋषिदेव। बिरेन ऋषिदेव? हजुर। अनि तपाईँहरूको ठेगाना चाहिँ नेपाल कहाँबाट हो तपाईँ? दर्शकबिन, यतिखेर हामी आम नेपालीको समस्या ज्यादातर यही रहेको छ। श्रीमान विदेशमा अथवा श्रीमती विदेशमा हुँदा एउटा न एउटाले विश्वासघात गरेको हुन्छ। यो विश्वासघातको चक्कर कहिलेसम्म हुन्छ थाहा छैन, तर हरेक नेपालीको घरबाट एउटा न एउटा नेपाली विदेशिनु परेको छ। त्यो बाध्यता हो, त्यो बाध्यताको त्यही बाध्यतामा धेरैले काम बिगारेको देखिन्छ। त्यस्तै यहाँ बिरेन ऋषिदेवले पनि
करिब 5 वर्ष अगाडि विदेश जानु भएको रहेछ 5-6 महिना पैसा पठाउनु भयो त्यसपछि सम्पर्कविहीन हुनुभयो यतिखेर उहाँको श्रीमती कुवेतमा जानु भएको रहेछ पक्कै पनि श्रीमानले खर्च घर खर्च नहेरिसकेपछि नि उहाँ जानु भएको होला त्यसपछि उहाँले श्रीमानको फोटो भेटाउनु भयो टिकटकमा टिकटकमा भेटाइसकेपछि उहाँले पोस्ट गर्नुभयो त्यसपछि श्रीमान पुनः एकपटक उहाँसँग सम्पर्कमा आउनुभयो र त्यसपछि उहाँले त्यही केटीसँग बिहे गर्छु भनेर भन्नु भएको रहेछ त्यही कुरा हैन मनोरमा जी हजुर अनि तपाईले भन्नु भएन यत्रो हाम्रो छोरा छोरी छ किन त्यस्तो गरेको भनेर सोध्नु भएन श्रीमानलाई मैले सोधेको पनि हो मैले सम्झाए नि श्रीमानलाई यस्तो नगर्नु भनेर घरमा पैसा पठाइदिनु दुईटा बुट्टा छ पढ्नु पर्छ अनि पढेर चाहिँ को ठुलो भएको छ नि किन पढ्नु पर्ने त्यस्तो भन्छ त्यस्तो भनेको बाउले त्यस्तै भन्नुहुन्छ नि कस्तो मान्छे आफ्नो छोरा छोरी त झन् धेरै पढाउनु पर्ने त्यस्तो पो भन्ने हजुर अनि खर्च पठाइदिनु त्यतिखेर मेरो छोरा पनि बिरामी थियो सर ढलेर सिरियस भएको थियो अनि छोरा पनि यसरी बिरामी छ भन्दा पनि त्यहाँदेखि फोनै गर्नु भएन फोन गर्नुपर्ने हो नि त्यसपछि छोरा के भएछ भनेर त्यहाँदेखि एक दिन पनि फोन गर्नु भएन अनि तपाईँको श्रीमान 5 वर्षमा तपाईँलाई 6 महिना जति चाहिँ पैसा पठाउनु भयो छ महिना जति मलाई एक रुपियाँ पठाउनु भएको छैन त्यहाँदेखि छैन बिचमा एकचोटि 2 महिनाको पैसा हालिदिनु भएको थियो 2 वर्ष बितिसकेपछि ए अनि तपाईँहरूको ऋण पान पनि छ कि हजुर ऋण छ ऋणले मलाई कस्तो टर्चर दिन्छ के गर्दाको ऋण हो अब श्रीमान पहिलेदेखि नै सर मैले कतार नै पठाएको थिएँ त्यहाँ भएर पनि त्यसै गर्नुभयो पैसा नहालिदिने त्यतिखेर पनि मैले ऋण लिएर कतार पठाएको थिएँ त्यतिखेर नि तिर्नु भएन मेरो बच्चा त्यतिखेर सानै थियो अनि मैले ऋण काट्दै अब बच्चा त पाल्नु पर्यो नि ऋण काट्दै भनेपछि त्यो 3 दिनसम्ममा तपाईँको ऋण चाहिँ कति पुगेको थियो त्यो 3 दिनसम्ममा अहिले त तपाईँले पनि त तिर्दै हुनुहुन्छ होला नि त विदेश गएर हजुर अहिले मैले तिर्दैछु अहिले तिरेर त मैले धेरै घटाइसकेँ अब जग्गा उकास्नु छ ए कस्तो दुःखद कुरा तपाईँको तपाईँले हेर्नु त यति मरि काम गरेर आफ्नो श्रीमानको ऋणहरू तिर्दै हुनुहुन्छ जग्गा घटाउने कोसिस गर्दै हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ अर्को केटीलाई बिहे गर्छु भन्नुहुन्छ डाइरेक्ट त्यसै भन्नुहुन्छ म चर्को केटीसँग पनि अब फेसबुकमा साथी भेटाएँ नि त बुढाको उसमा त्यसलाई पनि मैले कल गरेँ मलाई रिस उठेको थियो मैले गाली पनि गरेँ सर ए अनि के भन्छ त्यो केटीले अनि तेरो बुढाले मसँग बिहे गर्छ अरे म यत्रो 4-5 वर्षदेखि बोलेको हो म त्यतिकै छोडिदिन्छु भनेर भने के चाहियो र त्यो आइमालाई चाहिँ त्यहाँदेखि मलाई ब्लक गरिदिए ए ब्लकै गर बोल्दै बोलिन त्यति बोलिन दर्शकबिन तपाईँहरूलाई लाग्ला मैले अलिकति अपशब्द बोले जस्तो त्यो आइमै भनेर तपाईँलाई लाग्ला हुन त यस्ता जो श्रीमान छन् अर्काको श्रीमान खोज्ने महिलालाई त्यो आइमै न भनेर के भन्ने तपाईँहरू आफै पनि भन्नुहोस् त्यस्ता आइमैलाई के भन्न सकिन्छ दर्शकबिन उहाँको श्रीमानले गल्ती गर्यो होला तर थापै कुनै व्यक्तिको श्रीमती छ भन्ने थापै लाग्ने महिलालाई के भन्न सकिन्छ तपाईँहरू के भन्नुहुन्छ त्यस्ता आइमीलाई त्यस्ता महिलालाई भेट्यो भने के गर्न सकिन्छ कृपया तपाईँहरू कमेन्टमा लेख्नुहोला र दर्शकबिन हामी उहाँको श्रीमानको फोटो र त्यो महिलाको फोटो पनि राखिदिनेछौँ किनभने उनले जबरजस्ती अरूको घर बिगार्न मिल्दैन त्यस्ता महिलालाई सार्वजनिक गर्नैपर्छ भोलिका दिनमा यी यस्ता महिलाले अरूको सुसालाई पनि बिगार्ला अरूको महिलाको घर पनि नबिगार्न भन्ने सकिँदैन त्यो मनोरमाजी हजुरको जुन केटी त्यो श्रीमानसँग बोल्ने केटी भन्दै हुनुहुन्थ्यो नि बिहे गर्छु भन्ने केटी महिला उहाँ चाहिँ विवाहित हो कि अविवाहित हो सर उहाँले त 4-5 वटा बिहे गरेर छोडिसक्नु भएको छ अहिले पनि बुढा छोरेर घरमै 4-5 वटा बिहे गरिसकेको महिला होइन अनि के देखेर तपाईँको श्रीमान चाहिँ त्यतातिर लागेछ कसले चाहिँ सुरु गरेछ सम्पर्क कसरी भएछ केही थाहा पाउनु भयो मलाई त्यस्तो चाहिँ थाहा छैन सर अब श्रीमान चाहिँ मलेसिया गएदेखि अब घरदेखि कन्ट्याक्ट हो कि अब मलेसियादेखि हो त्यो चाहिँ थाहा भएन
कहाँको रहेछ त्यो महिला चाहिँ हाम्रो घरदेखि नजिकै हो सर यता झापाचिलारा भन्ने थाहा छ गोरीगञ्ज छेउ हजुर ए ए त्यताको हो तपाईले पनि देख्नु भएको त्यो महिलालाई पहिला मैले देखेको चाहिँ छैन अब घर परिवारले पर्न चाहिँ हाम्रो आफन्तै पर्छ ए आफन्तै पर्छ ए अनि कसरी चाहिँ यस्तो हुन गयो हौ तपाईहरुको श्रीमान अचम्मै भयो त नि त्यो चाहिँ मलाई थाहा छैन सर अब कसरी के भयो भनेर अब विदेश मलेसिया गएको 5-6 महिना गएर नै त्यस्तो भएको होला नभए पहिले त राम्रै बोल्नुहुन्थ्यो दिनमा 3-4 चोटी फोन गर्ने पैसा पनि 4-5 महिना राम्रै पठाइदिनु भयो राम्रै कमाइ थियो अ कति जति पठाउनु भयो सुरु सुरुमा सुरुमा जाँदाखेरि 51,000 पठाइदिनु भएको थियो त्यहाँदेखि चाहिँ 45,000 40,000 जति पठाउनुहुन्थ्यो ए भनेपछि 5 वर्ष अगाडि भनेपछि त लग लग 2018 तिर जानु भएको रहेछ नि हजुर सेलेरी राम्रै थियो त्यतिखेर पनि अनि त्यसपछि 2 वर्ष पैसा पठाइदिनु भयो एक महिनामा 75,000 पठाइदिनु भयो त्यसपछि अर्को महिना पैसा पठाइदिनु भन्दाखेरि 30,000 पठाइदिनु भएको थियो 1,00,000 पठाउनु भयो अर्को वर्ष 2 वर्ष पछाडि त्यहाँदेखि चाहिँ छैन सर अब खै घरमा आमाले भन्नुहुन्छ कहिले काहीँ हामीलाई खर्च पठाइदिनु हुन्थ्यो भनेर घरमा आमाले पठाइदिनुहुन्छ कहिले कहिले ए कि तपाईँले ज्यादा किचकिच गर्नुहुन्थ्यो श्रीमानलाई पैसा पठा कि पैसा पठा भनेर सर पैसै नपठाउने अनि पैसा पठाइदिनु भन्दाखेरि लगातार नपठाउने नि सर त्यो 5 महिना पठाउँदा पनि 1 महिना पठाउने अनि 3-4 महिना पछि 1 महिनाको सेलेरी पठाउने ए ए भनेपछि त्यो 5 चोटी चाहिँ पठाएको 5 महिना चाहिँ होइन दबाई खर्च लाग्यो भनेर कुरा टार्ने अनि अर्को दिन भन्दा म बिरामी छु अनि फेरि अर्को महिना भन्दाखेरि म पैसा साथीले चोर दियो भन्ने ए कुन देशमा हुनुहुन्छ अरे तपाईको श्रीमान मलेसियामा दर्शकबिन मलेसियामा अधिकांश नेपाली युवाहरू जानु त जान्छन् तर धेरै जसो युवाहरू त्यहाँ फसेको हामीलाई सुन्नमा आएको छ उहाँहरू ज्यादातर अब त्यो फ्री कन्ट्री भएको कारणले त्यहाँनिर मापसे पनि हुन्छ अरे त्यस प्लसमा के हुन्छ त्यो तपाईँहरू नै बुझ्नु होला विशेष गरेर मलेसियामा भएका साथीहरूलाई हुनु त मन हो बिग्रिने नबिग्रिने आफ्नो मनको कुरा हो धेरैजना अधिकांश चाहिँ बिग्रेकोहरू छन् भन्ने खालको सुन्नमा आएको छ र केही व्यक्तिहरूले मात्र आफ्नो घर परिवारलाई हेर्ने गरेका छन् र विशेष गरेर बिरेन ऋषिदेव चाहिँ 5 वर्षदेखि मलेसियामै हुनुहुन्छ र उहाँले नेपालमा आफ्नै छिमेकी गाउँ छिमेकीका अर्की महिला जो 5 जनासँग बिहे गरिसकेकी रहेछन् अहिले घरमा बसेकी रहेछन् उनीसँग चाहिँ सम्पर्कमा आएर उनलाई नै बिहे गर्छु भनेर श्रीमतीलाई धम्की देखाउँदैछन् अरे अहिलेसम्म पैसा पठाउँदैनन् अरे यो यस्तो विडम्बना पीडा सुन्दाखेरि जसलाई पनि आक्रोश आउन सक्छ जो पनि यस पीडामा पक्कै पनि आक्रोश हुनसक्छ तपाईँलाई कस्तो लागिरहेछ तपाईँलाई आक्रोश लागेको छैन छ कि छैन कृपया लेख्नु होला जस्तो यो मनोरमा चाहिँ अब हामी अन्तिमतिर छौँ होइन तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ होला अब तपाईँको श्रीमानको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ साथमा त्यो तपाईँको घर बिगार्ने महिलाको पनि हामी फोटो राखिदिने कोसिस गर्नेछौँ तपाईँ के भन्न चाहनुहुन्छ अब धेरैजना विदेशमा हुनुहुन्छ विदेशमा गएका दाजुभाइ तथा दिदीबहिनीहरूको घर बिग्रिरहेको छ केही भन्न चाहनुहुन्छ अन्तिममा म त अब सर घरमा फोन गरोस् र अब लागेको ऋण जति अब मिलेर दुईजना नै मिलेर तिरौँ अब बालबच्चाको भविष्य हेर्नुपर्छ भन्न चाहन्छु त्यति भन्न चाहनुहुन्छ हजुर अर्को केटीलाई चाहिँ के भन्न चाहनुहुन्छ अब त्यो केटीलाई पनि अब उसलाई जानी थाहा छ घरमा छोरा छोरी छ बुढी छ उसले देखेको पनि छ ए अब जानी अर्काको घर यसरी अब नबिगारोस् अब ऊ पनि अब सुध्रिने कोसिस गरोस् र सुध्रियोस् भन्न चाहन्छु ठिकै हो
दर्शकबिन हाम्रो पनि यही आग्रह छ, कसैले कसैको घर नबिगारोस्, चाहे महिला होस् चाहे पुरुष होस्, सबैले आफ्नो आफ्नो घर गरी खानु, आफ्नो आफ्नो जिन्दगी बिताउनु नै हाम्रो आग्रह छ सबैजनाले यही सन्देश सहित। आज हामी यस बसाइबाट तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा लेख्नु होला, र गल्ती भए माफी माग्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्ते।